63 सालको घटना। असारको महिना आज 25 गते बाहिर झरी पर्दै थियो। भोलिदेखि डाक्टर गोविन्द केसी आमा र अनसन बस्नेवाला थिए। पछिल्ला अनसनमा चाहिँ उनको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै जानेवाला थियो। उनका मागहरू फेरि पनि सरकारले सुन्नु नसुन्नु गर्नेवाला थियो। अख्तियार दुर्भयोग अनुसन्धान आयोगका आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने र मनमोहन अस्पताललाई नयाँ मेडिकल कलेज खोल्ने बाटो खोलाइदिनका लागि सांसदमा टेबल भएको बिल फिर्ता गर्नुपर्ने डाक्टर केसीको माग थियो। सरकारले डाक्टर केसीको मागप्रति देखाएको कल्चर अफ साइलेन्सले हाम्रो लोकतन्त्रको जग फितलो रहेछ भन्ने कुरा देखाएको छ। काठमाडौँ युनिभर्सिटीको स्नातकोत्तर तहको मेडिकल साइन्स एक्जाममा कार्कीको अनाधिकृत हस्तक्षेप रहेको आरोप डाक्टर केसीले गरेका छन्। परीक्षाको एक दिन अगाडि क्वेसन पेपर लिक भएको भन्दै परीक्षा रद्द गर्न र नयाँ प्रश्नपत्र बनाउन केयुका एसोसिएट डिन भागवत नेपालले सहयोग गरेका थिए। कथामा ट्विस्ट कहाँ आयो भने डिनका उत्तराधिकारीले त्यो परीक्षामा टप गरिदिए। साथै त्यस दिन इक्जाम हलका सम्पूर्ण सिसिटिभी क्यामेराहरू पनि बन्द गरिएको थियो। अख्तियारले विश्वविद्यालयको काममा हस्तक्षेप गरेको यो पहिलोपल्ट भने होइन। विश्वविद्यालयको 60 अधिवेशनले विराट मेडिकल कलेजलाई सम्बन्धन दिएन, एफिलिएसन दिएन, तर कार्कीको प्रयास भने हेर्न लायक थियो। विराट मेडिकल कलेज र देवदह मेडिकल कलेजका सञ्चालकहरू बाबुराम भट्टराईका नजिकका मान्छे थिए। यसै गरी तत्कालीन सिआइएका आयुक्तको भाइको लगानी रहेको किस मेडिकल कलेजमा जम्मा 75 सिट थियो। तर अख्तियारका सचिवको निर्देशनमा नेपाल मेडिकल काउन्सिलले सो सङ्ख्या बढाएर 135 पुर्याइदियो। डिसिजन मेकिङमा ढिलाइ र सबैको निहित चासो भएकै कारण डाक्टर केसीको जायज मागहरू पुरा हुने देखिएन र यिनै माफियाहरूले केसीलाई मृत्युको मुखमा धकिलिरहेका छन्। स्वास्थ्य क्षेत्रमा सबैको समान पहुँच स्थापित हुनुपर्ने र मेडिकल क्षेत्रलाई माफिया तन्त्रबाट मुक्त गराउनु पर्ने माग राखेर अनसन बसेका केसीसँग सरकारले आफ्नो मेडिकल माफियागिरी गराउनका लागि यो मेडिकल कलेजलाई ढिला ढिला गर्दैछन्। यो भिडियोको फुच्चेलाई हेर्नुहोस्। भाइ सानो छँदादेखि फ्री हेल्थ केयर र फ्री एजुकेसनको कुरा सुन्दै हुर्किएको छ, तर आज 18 वर्ष पछाडि पनि यति सामान्य सुविधा पनि दन्तकथामा चाहिँ सीमित छ। 18 वर्ष अगाडि जुन ठाउँमा बाटोघाटो र अस्पताल थिएन त्यहाँ अहिलेसम्म पनि केही सुधार र योजना बनेका छैनन्। समय त बित्दै गयो, तर स्वास्थ्य र शिक्षा जस्ता सामान्य कुराहरू समय सापेक्ष हुन सकेनन्। स्वास्थ्य र उपचारको कुरा गर्दा हिजो आज पनि बच्चा पाउने क्रममा सही मेडिकेसन नपाएर अकाल मृत्यु हुन्छ मेरो देशमा। सरकारबाट नियमित तलब खाइरहेका एक्सपर्ट्स र स्ट्राटेजिस्टहरूले उठाउनु पर्ने विषयहरू एक साधारण डाक्टरले उठाउँछन्। सरकारको ध्यान तान्न भोक हडताल गर्नुपर्छ। यहाँ सरकारी अस्पतालमा क्वालिटी हुँदैन, प्राइभेटमा उपचार गर्न सबैको गोजीले धान्दैन, र आफ्नो र आफ्नालाई पर्दा स्वास्थ्य र ज्यान जस्तो कुरामा कम्प्रोमाइज गर्नु पनि त मन लाग्दैन। र अन्त्यत हामी प्राइभेट अस्पतालतिर मोडिनु बाहेक अरू उपाय हुँदैन, र निको भइहरि डिस्चार्ज गर्ने बेलामा जब बिल आउँछ तब अनावश्यक शीर्षकमा पैसा चार्ज गरिन्छ। बेसिकल्ली प्राइभेट हस्पिटल इज अ बिजनेस र यसको उद्देश्य हो पैसा र प्रफिट अनि बल्ल सेवा। सायद पशुपति शर्माको गीत छ नि, लुट्न सके लुट, क्यान्सर लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यसो छुट। डाक्टरले पनि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिरै तान्छ। उहाँलाई चाहिँ सेनेक्सथेसिया फोकलाइसिस भएको रहेछ है। सेनेक्सथेसिया इज अ भेरी क्रिटिकल एन्ड माइन्ड ब्लोइङ डिजिज। खर्च चाहिँ अब यसो हाराहारी 6 लाख जति लाग्छ। सो उहाँले चाहिँ तुरुन्त सिसियुमा लैजानुपर्छ। सेनेक्सथेसिया जस्तो जटिल शब्द सुन्ने बित्तिकै हाम्रो हंसले मुटु छोडेर त जाने नै भयो, र यही इनोसेन्सको फाइदा उठाएर प्राइभेट कार्टेल्स स्क्यामर्स। यी हुन् दुर्गा प्रसाई, र यो फोटोमा उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र कमरेडसँग मार्सी चामलको भात खाँदै गरेको देखिएका छन्। राजनीतिक हस्तीसँग किन एक व्यापारीले आफ्नो घरमा डिनर स्पोन्सर गर्दैछन् त। शैक्षिक योग्यता जम्मा 8 कक्षा पास गरेका उनी अहिले बिएनसी नाम गरेको मेडिकल कलेज चलाइरहेका छन्। उनी निर्धक्कका साथ आफ्नो कलेजबाट नेपालकै सर्वोत्कृष्ट डक्टर्सहरू उत्पादन गर्ने कुरा बताउँछन्। मेडिकल पढ्न लाखौँ खर्च हुने कुरा त हामी सबैलाई अवगत नै छ। मेडिकल माफियाजका लागि यी कलेज भनेको उहाँहरूको लागि एसेट हो। बिएनसी मेडिकल कलेज इज द एसेट अफ दुर्गा प्रसाई, र नोबेल कलेज इज द एसेट अफ मोरङ 3 का विधायक सुशील शर्मा र अरू यस्तै पनि। यसमा कुनै दुई मत नै छैन।
आज मेडिकल कलेजबाट अथाह सम्पत्ति आर्जन गरिरहेकाहरूलाई भोलिको दिनमा नेपालमा करोडौँ खर्च हुने नयाँ विषयको लहर आयो भने सेवकको मुकुट लगाएर यी माफियाहरू धमाधम सोही विषय पढाइ हुने कलेज खोल्न पछि पर्दैनन्। अब संयोग भनी कि खैके भनी उनीहरू जता जता पाइला टेक्छन् त्यतै त्यतै कर कानुन नियम र व्यवस्थाले घुँडा टेक्दै जान्छ। सुन्नुहोस्, मान्छे यी दुई चिजको साह्रै भोगी हुन्छ, यसको लागि ऊ कुनै पनि हदसम्म जान सक्छ, पैसा र पावर। एउटा अङ्ग्रेजीमा भनाइ छ नि, मनी बिगेट्स मनी सो डज पावर, अर्थात् पैसाले पैसालाई तान्छ र पावरले पावरलाई। विराटनगर स्थित कोशी अस्पतालमा 19 वर्षीय केटीलाई डाक्टरहरूको संयुक्त इजलासद्वारा मृत घोषणा गरिन्छ। बहिनी हिन्दू भएकाले परम्परा अनुसार दाह संस्कार गर्ने क्रममा उनको शरीरमा सूक्ष्म हलचल देखिन्छ र तु अस्पताल लगिन्छ। धन्नै जिउदै केटी चितामा जल्नबाट जोगिन्छन्। यस्तो इफिसियन्ट डाक्टरहरू कक्षा 8 पास गरेकाले चलाएको कलेजबाट उत्पादन हुँदो हो सायद। तर यसो भनिरहँदा म गलत पनि हुन सक्छु। डाक्टर र नर्सहरू हस्पिटल प्रशासनको मातहतमा रहने भएकाले माथिबाट आएको आदेश र प्रोटोकल स्वीकार्नु बाहेक अरू विकल्प हुँदैन। फेरि मैले सबै डाक्टरहरू यस्तो हुनुहुन्छ भनेर विश्लेषण गर्न खोजेको होइन, केहीले गर्दा नै धप्पा लाग्ने हो। इमान्दार र सक्षम डाक्टरहरूप्रति मेरो उच्च सम्मान छ। अघिको घटनामा आखिर त्रुटि कसको? उनी बिरामी नभएर त्यस अस्पतालमा भर्ना नभइदिएको भए कमसेकम यो रमिता त हुने थिएन। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधानाधीश वा विधायकहरू जब नियुक्ति हुन्छन् तब पहिलो दिनमा शपथ लिने गरिन्छ। मेडिकलको कुरा भइरहेको थियो, मैले 81 कुरा किन अन्त्यतिर मोडेँ त? सुन्नुहोस्, विधायकहरूले झै MBBS र मेडिकल पढेका विद्यार्थीहरूले पनि भित्री मन, मुटु र मस्तिष्कबाट आफूले जाने बुझेको ज्ञान र गुरुकुलको साक्षी मानेर बिरामीलाई सधैँ सम्मान र आदर गर्ने भनेर प्रतिज्ञा लिन्छन्। सदैव करुणा भाव र आदरको दृष्टिले व्यवहार गर्नेछु। आफैले खाएको शपथको मर्यादा नराखी बिरामीप्रति लापरवाही र दुर्व्यवहार गरेका घटनाहरू अथाह छन्। जस्तै जया किशन बस्नेत आफ्नो छोरी जानवीलाई लिएर सिभिल हस्पिटल जान्छन्। टेस्टको क्रममा ब्लड निकै नै निर्दयी र मिसम्यानेज तरिकाले झिकिन्छ। जानवी पीडाले रोइकराई गरिरहेकी थिइन्। लाइफ अर डेथकै कुरा आइसकेपछि सामान्यत हाम्रो चेतले काम गर्दैन, यसैलाई अवसर देखेर हामीबाट पैसा चुस्ने मौका हस्पिटलले पाउँछ। महँगा महँगा औषधिहरूको माग नर्सहरूले गर्छन् र सो कुराको हामीले अस्वीकार पनि गर्न नसक्ने भएकाले यसले नराम्रो रूप लिँदैछ र सोही औषधि फार्मेसीमा बुझाएर नर्सहरूले कमिसन पाउँछन्। यो कमिसनको खेल देखेर मै चकित पर्छु। हस्पिटलदेखि एम्बुलेन्ससम्म जहाँ कमिसन त्यहाँ टुप्लुक्क हाजिर। एम्बुलेन्सको कुराहरूमा तपाईँ हेर्नु होइन, तपाईँ फोन गर्नु एम्बुलेन्स आउँदैन, फोन उठ्दैन, केही हुँदैन होइन। एम्बुलेन्स ड्राइभरलाई जहाँ उसलाई कमिसन आउँछ उसले त्यही हस्पिटल लैदिन्छ। सिभिल हस्पिटल नजिक छ तर उसले ओम हस्पिटल लैदिन्छ भनेपछि त्यो त गलत चिज हो नि, भ्रष्टाचार हो नि त त्यो। म्याटर्निटी अर्थात् मातृत्व, जहाँ एउटा सुन्दर जीवनको सुरुवात हुन्छ। बच्चा रुँदा आमा खुसी हुने केवल एक मात्र दिन। सेफ मदरहुड प्रोग्राम अन्तर्गत दुवै नेचुरल र क्यासेडियन डेलिभरी निशुल्क भए तापनि सोझा र साधारण परिवारलाई ठग्न कुनै कसर बाँकी राख्दैनन्। काठमाडौँको नाम चलेको अस्पतालमा जन्मिएका रिया न्योपानेलाई निमोनियाबाट डायग्नोस गरिन्छ, यसै कारण उनलाई तुरुन्त आइसियूमा भर्ना गरिन्छ। आइसियूमा पनि खासै सुधार नदेखिएपछि मेकानिकल भेन्टिलेटरमा सारिन्छ, तर दुर्भाग्य उनलाई त्यही भेन्टिलेटरबाट ब्याक्टेरियल इन्फेक्सन हुँदै गयो। यसपालि एन्टिबायोटिक्स दिइयो र पुनः आइसियूमै राखिने भयो। उता रियानका बुवामा पनि स्याहार गर्न डाक्टर र नर्स हुनुहुन्छ भनी विश्वास गरी बेलुका घर फर्किनुहुन्थ्यो। आखिर बुवामालाई के थाहा भित्र कति लापरवाही भइसक्यो भनेर। 42 दिनपछि रियानलाई मेनिन्जाइटिसबाट डायग्नोस गरियो। यस लगत्तै उनको अपरेसन गरिने भयो, जहाँबाट रियानको टाउकोमा बुझिएको पिप फुटाएर भित्र जमेको फ्लुइड बगाइयो। व्यथा यतिकैमा टुङ्गिएन, कम्प्लेक्सिटिजहरू दिन प्रतिदिन बढ्दै गयो।
एक पछि एक गर्दै अर्को अपरेसन्सहरू हुँदै गयो। समय बित्दै जाँदा रियानका बुवा आमाले नर्सहरूको लापरवाही नोटिस गर्दै गए। एकपटक त नर्सले 66 ml प्यारासिटामोल दिँदै गरेको प्रत्यक्ष देख्नुभयो। 66 ml भनेको रियानका लागि ओभरडोज थियो। कुरा झन्झन चिसिँदै गयो। पछि इन्भेस्टिगेसनको क्रममा डाक्टर र अस्पताल प्रशासनको एकपछि एक गर्दै अर्को लापरवाहीहरू अगाडि आउन थाले। रियानले संसार अब धेरै दिन देख्न नपाउने निश्चित भइसकेपछि रियानको बुवाले उनको खेलाउनहरू डोनेट गर्न थाल्नुभयो। रियानको बुवा भन्नुहुन्छ, हामीले डाक्टर र अस्पताल प्रशासनलाई दोष दिएर हामी पन्छिन खोजेका होइनौँ। मान्छेबाट त्रुटि नहुने भन्ने हुँदैन, आखिर गल्तीबाटै सिक्ने हो। डाक्टरहरूले बिरामीलाई केसको रूपमा हेर्नु हुँदैन, उहाँहरूको लागि त केवल एउटा केस हुन सक्ला, तर सम्बन्धित परिवारको लागि त्यो एक जीवन र मरणको सवाल हो। भिडियोको सुरुमा फ्री हेल्थ केयर र फ्री एजुकेसनको कुरा सुन्दै आइरहेको भाइ अरू कोही नभइकन म स्वयं हुँ। प्राइभेट कलेज र समग्रमा एजुकेसन सिस्टमको बारेमा यु क्यान चेक दिस आउट। म लोसन प्राजुली हस्ता।